नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरूलाई उठाउने गर्दछौँ। पछिल्लो समय राजनीतिक वृत्त एमसीसीले तातेको अवस्था छ। दलहरू बीचमा असन्तुष्टिका स्वरहरू पनि सुनिएका छन्, तर एमसीसी 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भइसकेको अवस्था छ। यो अब कार्यान्वयनमा गएको अवस्था हो। तर यति बेला नेकपा एमाले संसद अवरोध गरिरहेको छ। उसले 2058 सालमा जुन 57 दिनसम्मको नियमित अवरोध गरेको थियो, एउटा निकास निस्केको थियो, तर आज 6 महिना पुग्दासम्म फेरि नेकपा एमालेको अवरोध संसदमा जारी छ। नेकपा एमाले भनेका छ आफ्नो दलबाट छुटिएर गएका 14 जना सांसद तिनीहरू गैर सांसदहरू हुन्, उनीहरूको कारबाही हुनुपर्छ, सभामुखले मार्ग प्रशस्त गर्नुपर्छ। यी यावत कुराहरू छन् र अवरोध भइरहँदा सत्ता गठबन्धन दलहरू भित्र पनि यति बेला अर्ली इलेक्सनको चर्चा चुलिएको छ। नेकपा एमाले यसमा के भन्छ त? नेकपा एमाले संसद अवरुद्ध गरिरहने हो अथवा संसद खुल्न दिने हो? आज यसै पेरिफेरमा रहेर हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा एमाले स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ। स्वागत छ सर। आरामै हुनुहुन्छ? हजुर, ठिक छु। कहाँबाट सुरु गरौँ? एमसीसीमा मौन समर्थनले पास गर्न दिया हो? एमसीसी एउटा विकास परियोजना हो र त्यो अनुदान हो र त्यो अनुदान प्राप्त गर्ने सम्बन्धी सम्झौता तपाईको चाहिँ विगतका पूर्ववर्ती सरकारहरूले, खास गरी अहिलेको जुन सत्ता गठबन्धनमा रहेकैहरू सरकारमा हुँदाखेरि एमसीसी को जति पनि प्रावधानहरू रहे ती प्रावधानहरू सहित अमेरिकामा गएर सम्झौता गरेर आउनुभयो। बुँदाहरू जुन उहाँहरूले जति व्याख्यात्मक टिप्पणी भनेर ल्याउनु भयो नि, त्यो सबै बुँदाहरू जस्ताको तस्तै राखेर उहाँहरूले त्यहाँ पारित गरेर ल्याउनु भयो। त्यो पारित गरेर आइसके पछाडि, सम्झौता गरेर आइसके पछाडि सरकारले चाहिँ, एउटा सरकारले दुई देश बीचमा सन्धि कुनै हुन्छ भने त्यसपछि बन्ने अरू सरकारहरूले त्यो सन्धि सम्झौतालाई खारेज गर्न सक्दैन। सन्धि गर्नु अगाडि धेरै सोचेर गर्नु जरुरी छ। सन्धि भइसके पछाडि पछि अर्को सरकारले खारेज गर्छु अथवा हटाउँछु भन्न मिल्दैन र सक्दैन। त्यो चाहिँ सन्धि गरिने चाहिँ कतिपय मर्यादाहरू हुन्छन्, त्यो मर्यादा क्रस गर्न सक्दैन। र गर्ने बेलामा गलत गरिसक्नुभयो। गर्ने बेलामा ठिक छ, अनुदान लिने कुरा सहमत, तर अनुदान लिँदाखेरि जुन दफाहरू राखेर जुन खालका चाहिँ कोड गरेर तपाईको चाहिँ सम्झौता गरियो, ती कुराहरूमा प्रश्न उठ्यो र जनस्तरमा व्यापक प्रश्न उठ्यो। र त्यो प्रश्न उठे पछाडि त्यो अलिकति ढाकछोप गर्नलाई 12 बुँदे चाहिँ एउटा चाहिँ होइन व्याख्यात्मक टिप्पणी भनेर ढाकछोप गरेर चाहिँ पारित गर्ने ठाउँमा उहाँहरू आउनुभयो। र नेकपा एमाले पनि विगतमा सरकारमा थियो र हामी नेकपा एमाले मात्रै भएर सरकारमा थिएनौँ, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर सरकारमा थियौँ। त्यति बेला अहिलेको सत्ता गठबन्धनको माओवादी केन्द्र नेकपासँग समाहित भएको पार्टी थियो, एकीकृत भएको पार्टी थियो र उहाँहरूसँग सरकारमा थियो। र त्यति बेला हामीले एमसीसीलाई व्याख्यात्मक टिप्पणी सहित होइन, एमसीसीलाई पार्लियामेन्टमा लैजाउँ, पार्लियामेन्ट मेम्बरहरूले जनता स्तरबाट उठेका कतिपय जिज्ञासाहरू छन्, ती जिज्ञासाहरूलाई संशोधनको रूपमा राख्छन्। र हामी त तयारी केसम्म थियौँ भने पार्टीभित्र छलफल गरेर यी बुँदाहरू चाहिँ सच्याउनु पर्छ भनिकन तयारी गरेर राखेका थियौँ नि। त्यो कुराहरूलाई पार्लियामेन्टमा हाम्रा चाहिँ प्रमुख सचेतक मार्फत वा कोही मान्य सदस्य मार्फत हामीले टेबल गर्थ्यौँ। टेबल गरे पछाडि जो चाहिँ जसरी चाहिँ त्यो एमसीसी पास गर्ने बेलामा त्यसको चाहिँ जवाफ दिने, टेबल गर्ने मन्त्रीज्यूले 12 बुँदे व्याख्यात्मक टिप्पणीलाई स्वीकार गऱ्यौँ भन्नुभयो नि उहाँले, र त्यो यो सहित भन्नुभयो नि। अनि त्यस पछाडि त्यसै गरी तपाईँको चाहिँ हामीले त्यसका संशोधनका यी बुँदाहरू सहित यो स्वीकार गऱ्यौँ भनेर अनि पारित गर्ने ठाउँमा हामी उभिएका थियौँ र अहिले पनि हामी त्यो पोजिसनमा कायम छौँ। भनेपछि के हो त? त्यसो भए एमाले अस्ति प्रेस ब्रिफिङ पनि भयो, तर एमाले यसलाई सही हो यसलाई गलत हो भनेर पनि नभन्ने पास भइसकेको अवस्था, तपाईकै पालामा तपाईहरुकै पालामा चाहिँ संसदबाट अनुमोदन गराउनुपर्छ भनेर चाहिँ तपाईहरुले त्यो सम्झौतामा हस्ताक्षर गर्नुभयो, कानुन मन्त्रालयले त्यो खालको पत्र काट्यो, तपाईलाई त पुरै याद छ। अब अलिकता चोखिन खोजेको हो के हो? एकदमै त्यति बेला त्यही हामीले पारित गर्नै लग्या हौं। कसरी पारित गर्ने भन्दा मैले अघि प्रोसिड्युर पनि बताएँ
कि त्यसको जुन कन्सर्नका विषयहरू छन् त्यसलाई संशोधनसहित पारित गर्ने र संशोधन त्यहाँ संसदमा टेबल हुन्छ। पार्टीको संसदीय दलको चाहिँ प्रमुख सचेतक मार्फत टेबल हुन्थ्यो र अनि त्यो कुरालाई त्यो जवाफ दिने मन्त्रीले चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ भन्थे र अनि त्यस पछाडि सन्धिका चाहिँ यी दफाहरू यसरी संशोधन भयो र संशोधनसहित यसरी पारित भयो भनेर हामी चाहिँ त्यो पोजिसनमा थियौँ र त्यो पोजिसनसम्म पनि हामी त्यति बेला लान पाएनौँ। संसदमा दर्ता त गऱ्यौँ तर टेबल हुन पाएन। टेबल हुन पाएको थियो भने त्यति बेलै यो संशोधनसहित पारित हुन्थ्यो। तर अहिले आरोप लगाइरहेको छ एमाले जस्ताको तस्तै पारित गर्न लगायो भनेर। तर अहिले पनि हाम्रो के पोजिसन थियो भन्दा संसद चलाउँ, हामी जुन अवरोधको अवस्थामा छ हामी ओयलमा होइन हामी कुर्सीमा बस्ने वातावरण तयार गरौँ। कुर्सीमा बस्ने वातावरण तयार भएपछि हामी पनि त्यहाँ चाहिँ अब जसरी जनताले चाहिँ तल आवाज उठाएको छन् तिनै विषयहरू नेकपा एमाले पनि अध्ययन गरेर राखेकै थियो, कार्यदल बनाइकन अध्ययन गरेको। अब भनेपछि तपाईँहरूले एमसीसीका नाउँमा दाउपेच खोजिराख्नु भएको थियो, एमाले फेलियर भयो त्यसमा? एकदमै होइन। हामीले के खोज्या हो भन्दा त्यो चाहिँ वास्तवमा संसदमा हाम्रा कुरा राख्ने स्थिति बनाएको थियो भने हामीले के गर्थ्यौँ भने हामी प्रष्ट थियौँ नि त। हामीले हाम्रो कुरा राख्थ्यौँ, जनताले जसरी चाहिँ भनिराखेका छन् होइन, र आम बुद्धिजीवीले पनि भनिरहेका छन् यसका यी दफाहरू चाहिँ सच्याउनुपर्छ भनेर भनिरहेको छौँ। दफा सच्याउनु पर्ने रहेछ भन्ने कुरो त उहाँहरूले नि ल्याउनु भयो नि त, सरकारले नै उहाँहरूले जुन व्याख्यात्मक टिप्पणी चाहिँ तिनै विषय हो, ती विषयहरू त सच्याउनु पर्ने रहेछ भन्ने कुरो त उहाँहरूले नि महसुस त गरेर छ नि त। सच्याउनु पर्ने चिज किन नसच्याइकन एउटा चाहिँ व्याख्यात्मक टिप्पणी भनेर चाहिँ एउटा छारो हाल्ने काम गरियो हो। त्यही कुरा हामी सच्याउनलाई हामीले हाम्रो कुरा राख्थ्यौँ, हाम्रो संशोधन राख्थ्यौँ र त्यो संशोधन त्यो जवाफ दिने मन्त्रीज्यूले हामीले यो स्वीकार गऱ्यौँ भन्या भए हामी पारित गऱ्यौँ। पारित गर्न यस त भन्दैन थियो किनभने प्रतिपक्षी दल हो नि त, हामी प्रतिपक्षी दलको हैसियतले हामी मौन बस्ने स्थिति बन्थ्यो होला। तर हामी चाहिँ मैले फेरि पनि अझै जोड दिन चाहेँ र हामीले राखेका कतिपय संशोधनका कुराहरू एक्सेप्ट गरेका थियो भने तपाईँ हामी मौन बस्थ्यौँ होला त्यति बेला। तर अब हामीले जतिसुकै कुरा रोस्टममा राखे पनि उहाँले एक्सेप्ट गरेन भने त त्यो त हामी विपक्षमै मतदान गर्थ्यौँ, हामी प्रतिपक्षी दल हौँ। त्यसैले यति कुरा सपाट तपाईँ स्पष्ट हुँदाहुँदै अनि एमसीसीले मौन बस्यो के बस्यो हो। हामीलाई त्यो स्थितिसम्म पुर्याउने वातावरण तयार गर्नु भएन। त्यो तयार गर्नको लागि हामीले पटक पटक भन्यौँ, विपक्षीको वातावरण तयार भएन। विपक्षीको नाताले हामीले चाहिँ विपक्षमा मतदान गर्थ्यौँ भन्ने हो तपाईँहरूको? संशोधन नगर्दाखेरि त हामीले विपक्षमै मतदान गर्थ्यौँ। संशोधन गरे भए हामी मतदानमा फेरि हुन्छ भनेर भाग त लिँदैन थियौँ, हामी मौनै बस्थ्यौँ। संसदीय परम्परा हुन्छ त्यस्तो। कतिपय कुरा चित्त बुझ्या छ तर पनि सत्तापक्षले आफू त प्रतिपक्षी दल हो। त्यसो भए संसदबाट पास भएको एमसीसीलाई तपाईँहरूको मान्यता छैन? त्यसो भए मान्य संसदबाट मैले अघि नै भने सन्धिका कतिपय चाहिँ कुराहरू अघिल्लो पूर्ववर्ती सरकारले गरे पनि हामीले पछिल्लो सरकार अथवा अर्को कुनै दल विशेषले विरोध गरेर त्यो चाहिँ कार्यान्वयन नहुने भन्ने हुँदैन। जस्तो सम्झौता, सन्धि सम्झौता र अदालतले गर्ने कतिपय फैसलाहरू तपाईँको विमति हुनसक्छ, रिजर्भेसन हुनसक्छ, तर कार्यान्वयन भएर जाने कुरामा कुनै शङ्का हुँदैन, त्यो कार्यान्वयन भएर अगाडि बढ्छ। म यस विषयमा त फेरि आउँछु। तर जुन किसिमले तपाईँहरूले संसद अवरोध गर्नुभएको छ यो सही छ? अब यसका इतिहासले मूल्याङ्कन गर्ला होइन। हामी पनि इतिहासकै कठघरामा उभिएकै छौँ। हामी त्यो सबै सहन बुझाउन तयार छौँ। त्यो तयार भएरै हामी उभियौँ। किनभने हो संविधानले, कानुनले के भन्छ भने राजनीतिक दल, हामी त अहिले त तपाईँ दलीय शासन व्यवस्था हो नि, हामीले बहुदलीय शासन व्यवस्था रोज्यौँ र विश्वका धेरै मुलुकहरूमा लगभग 90% भन्दा बढी मुलुकहरूमा यही शासन व्यवस्था छ, यस्तै खालको शासन व्यवस्था हो। दलहरूको बिचमा चाहिँ निर्वाचन हुन्छ, निर्वाचनमा जसले जित्छ सरकार चलाउँछ होइन, हार्ने प्रतिपक्ष हुन्छ, प्रष्ट छ। र दलीय शासन व्यवस्था भने चाहिँ दलका पनि आफ्ना कतिपय मान्यताहरू हुन्छन्, उसका दृष्टिकोणहरू हुन्छन् र दल सञ्चालन सम्बन्धी कानुनहरू हुन्छन् र उसको पनि आफ्नो निजी विधानहरू हुन्छन् दलहरूको। र त्यो विधान पनि तपाईँको चाहिँ एउटा राज्यको कानुन सर नै हुन्छ, किनभने दल त दर्ता भएको दल हो। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो हैसियत चाहिँ दललाई प्रदान गरिएको हुन्छ कि उसको सम्बन्धित दलको म्यानिफेस्टो बोकेर त्यसको चुनाव चिन्ह लिएर चुनाव लड्ने मान्छेहरू त्यो दलकै सदस्य हुन्छन् र त्यो दलका सदस्यहरू तपाईँको चाहिँ त्यो दलको विधान उल्लङ्घन गर्छ, त्यस पछाडि त्यो संविधान कानुन उल्लङ्घन गर्छ भने त्यो दलले कारबाही गर्न पाउँछ। कारबाही नगरोस् भन्नको लागि कानुनमा एउटा व्यवस्था पनि गरिएको छ कि 40% पुर्याएर 40% तपाईँको संसदीय दलमा र केन्द्रीय समितिमा 40% पुर्याएर चाहिँ तपाईँको चाहिँ यदि दल अर्को बनाउन पाउँछ भने त्यो चाहिँ कारबाही गर्न पाउँदैन है, त्यो चाहिँ उसले अर्को दलको मान्यता पाउँछ भनेर कानुनमा थियो। त्यही कानुनलाई तोडमरोड गरिकन 20%मा झारेर
20% पनि केन्द्रीय समिति वा संसदीय दलमा गरेर जहाँ पुर्याए पनि हुने। अनि त्यो चाहिँ कहिले गर्यो भन्दाखेरि नेकपा एमाले कारबाही गरिसकेका मान्छेहरू देखाएर पछि होइन, पछि बनेको कानुन पहिल्यै कारबाही गरिसक्यो, पुरानो कानुनको आधारमा पहिला कारबाही गरेको छ, पछि कानुन पनि कसरी लिएर आयो भने संसदलाई छलेर लिएर आयो, चलिरहेको संसदको बैठकलाई अन्त्य गरेर होइन। अनि त्यस पछाडि भोलिपल्टै अध्यादेश मार्फत कानुन लिएर आएर त्यसको जगमा गरेको कारणले यो चाहिँ, त्यसैले कानुनमा के हुन्छ भने तपाईँको चाहिँ घटना पनि घट्छ, त्यसको चाहिँ मनसाय पनि जाँचिन्छ कि तपाईँहरूले मनसाय जाँच्नु, त्यसरी मनसाय चाहिँ गलत भयो उहाँहरूको, मनसाय गलत भयो। जुन मनसायका साथ आयो त्यो नेकपा नितान्त नेकपा एमाले एउटा प्रमुख राजनीतिक पार्टी, यसलाई उच्च निचो देखाउन, यसलाई टुक्र्याउन, यसलाई कमजोर बनाउन जुन उद्देश्यका साथ उहाँहरूले लिएर आउनुभयो। पछि हामीले पनि भन्यौँ यो कानुन छिटो अन्त्य गर भन्यौँ, छिटो फिर्ता गर, छिटो अन्त्य गर, किनभने त्यही कानुनको जगमा टेकेर भोलि अर्को पार्टी पनि त फुट्न सक्छ। त्यसो भएको कारणले यस्तो हामीलाई त जे गर्यौँ गर्नुभयो तपाईँहरूले होइन, फुटाउनु भयो, केही फरक परेन, तर तपाईँहरूलाई पनि यसले चाहिँ हानि गर्छ है, छिटो अन्त्य गर भने चाहिँ उहाँहरूले फेरि त्यो अन्त्य पनि गर्नुभयो। अनि त्यो कानुनलाई चाहिँ होइन अब छिटो उहाँहरूले अन्त्य गराइदिनु भयो। अहिले तपाईँको के छ कानुन भन्दाखेरि अहिले कानुन कुनै पनि राजनीतिक पार्टी, राष्ट्रिय राजनीतिक पार्टी चाहिँ अलग हुन्छ भने उसले केन्द्रीय समिति र संसदीय दलमा 40% दुईटै ठाउँमा 40% देखाउनुपर्छ। जम्मा जम्मी नेकपा एमालेलाई फुटाउनको लागि 20%, त्यो पनि वा गरेर। अनि यस्तो सबै प्रक्रियाप्रति हाम्रो असहमति हो र यो असहमतिलाई हामीले रोस्टमबाट भन्यौँ, इन्डिभिजुअल्ली भन्यौँ, सार्वभौम मान्य सदस्यहरूको अधिकार प्रयोग गरेर भन्यौँ, सुनेन। नसुने पछाडि अलिकति सामूहिक रूपमा हामीले त्यो कुरा राखेको मात्रै हो। जस्तो ओयल घेराउको अवस्था भनेको चाहिँ सामूहिक रूपमा हामीले हाम्रा कुरा दर्ज गरिरहेका छौँ, त्यो कुराको सुनाइ हुन्छ कि पर्खिरहेका छौँ। कहिलेसम्म हुन्छ यो? अब जहिलेसम्म तपाईँको चाहिँ यी हाम्रा प्रश्नहरू, खास गरी 14 जना साथीहरूले जुन हामीले कारबाही गरेका छौँ, उहाँहरूका चाहिँ सभामुखज्यूले सूचना सुनाउनै पर्छ, पार्लियामेन्टमा सूचना सुनाउनु भएन भने अब उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, हामीले त्यही भनेका छौँ। अब यस्तै ढङ्गले जान्छ भने, अब निरन्तर यस्तै ढङ्गले जान्छ भने हाम्रो यो संसद रहेसम्म हाम्रो अवरोध जारी रहन्छ। अब यहाँनिर म त्यही एमसीसी सँगै जोड्छु। एमाले सोचेको थियो 14 जना सांसदलाई कारबाही होस्, सभामुखले प्रशस्त मार्ग प्रशस्त गरून् भन्ने विषयलाई लिएर तपाईहरुले च्याखे दायु थाप्नु भएको थियो। सभामुख पनि हट्ने परिस्थिति, 14 जना सांसद जो सत्ता गठबन्धनमा रहेको दल छ त्यसलाई पनि बेथितिको बनाउनको लागि तपाईहरुले हामीले एमसीसीलाई सपोर्ट गर्छौं, तर यी दुईटा काम गर्नुपर्छ भनेर भनिसकेपछि त्यो दुर्घटनाबाट बच्नको लागि एमसीसी जुन असन्तुष्ट सत्ता गठबन्धनमा रहेका असन्तुष्ट दलहरुले पनि त्यो दुर्घटनाबाट बच्नको लागि एमसीसी पास गराए। तपाईहरु फेल हुनुभयो। होइन, यस्तो उहाँहरूले एमसीसीलाई जुन ढङ्गले हिजो व्याख्या गर्नुभएको थियो हामीले त त्यसरी व्याख्या गरेका थिएनौँ। एमसीसीको विरोधमा एकदम सडकमा नारा जुलुस गराउनु भयो, कार्यकर्ता उफार्नु भयो, आफै सरकारमा बसी ती कार्यकर्तामाथि चाहिँ लाठी बर्साउन लाउनु भयो होइन, अब पानीको फोरा हान्न लाउनु भयो। अनि त्यस पछाडि फेरि फेरि चाहिँ सरकारले चाहिँ ज्यादती गर्यो, ज्यादतीको भर्सना गर्दछौँ भनेर फेरि वक्तव्य जारी गर्छ, आफै फेरि सरकारमा छ। हो, यति कुरामा यदि एमाले चाहेको थियो भने होइन, ठिक छ, तपाईँले भने थियो एमसीसी पास गर्ने, अहिलेको गठबन्धन सरकारमा सहभागी हुने भने भए उहाँहरू हटिसक्या हो, उहाँहरू सरकारमा रहने स्थिति थिएन। तर हामीले यस्तो चिजमा हामी सम्झौता गर्न चाहेनौँ, हामीले नचाहेकै हो। चाहनु भएन कि तपाईहरु फेल हुनुभयो राजनीतिक खेलमा? होइन, त्यस्तो त गोल गर्न सक्नु भएन। यो त तपाईँ फेल हुन्छ कि पास हुन्छ त जनताले नै जवाफ दिने हो। तपाईहरु मैले व्याख्या गरेर अहिले फेल र पासको हिसाब निक्लिँदैन होइन, हिसाब निक्ल्यो भने जनताले मतदानद्वारा गर्छन् क्या, त्यो पास भयो कि फेल हो भन्ने कुरा जनताले मतदानद्वारा गर्छन्। त्यसैले अब तपाईँको चाहिँ यो बाँकी नै छ, रिजल्ट आउन बाँकी छ। अब 30 गते वैशाख 30 गते हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ, त्यो निर्वाचनबाट परिणाम आउँछ, त्यहाँ एमाले पास भएछ कि फेल भएछ ती जाँचिहालिन्छ। त्यसपछि राष्ट्रिय निर्वाचनहरू, प्रदेश निर्वाचनहरू हुन्छन्, त्यहाँ निर्वाचनमा जनताले कस्तो मत अभिव्यक्त गर्छन् होइन, पास फेल त्यहीँ जाँचिन्छ। त्यसैले हामी वास्तवमा जस्ताको तस्तै एमसीसी पास गर्ने कुरामा हामी नउभिएकै हौँ र त्यस पछाडि तपाईँको चाहिँ अहिलेको गठबन्धन बरु कायम रहोस् होइन, कायम रहोस्, हामीले त्यो गठबन्धन तोड्नुपर्छ भन्ने हामी त्यो बाटोमा गएनौँ। नितान्त गठबन्धन मात्र तोड्ने भन्ने उद्देश्य चाहिँ हाम्रो भएको थियो भने त अस्ति नै तोडिसक्थ्यौँ त हामीले। त्यसो भएको हुनाले यो धेरै कोणबाट छलफल भएको छ हेर्नुहोस् होइन। सबै अब राजनीतिमा कतिपय व्यक्त हुन्छ, कतिपय अव्यक्त हुन्छ। राजनीतिमा जति पनि खेल हुन्छन् नि, पछिल्ला खेलहरुमा
तपाईहरुको नेतृत्व चाहिँ फेल हुँदै गएको छ भन्छन् कि विश्लेषण गर्दा? होइन, कतिपय चाहिँ खुल्ला हुन्छन्, कतिपय गोप्य पनि हुन्छन् होइन। त्यसो भएको हुनाले हिजो केपी ओलीको च्याम्बरमा आएर अब शेरबहादुर देउवा के प्रस्ताव राखेर आए होइन। देउवा निस्किया थिएन, तुरुन्तै प्रचण्डजी आएर चाहिँ के प्रस्ताव राख्न आइपुगे, एक अर्का माथिको अविश्वास कसरी व्यक्त गर्यो, त्यो त हामी साक्षी छौँ नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ बाहिर भन्दा पो नारा लाउँदाखेरि आज चाहिँ तपाईँको चाहिँ एमसिसी चाहिँ पारित भइसके पछाडि अब प्रचण्डजीले चाहिँ एउटा चाहिँ पत्रकार सम्मेलन गरेर होइन आफूलाई चाहिँ त्यसबाट बच्नको लागि यसो नगरेको थियो भने यसो हुन्थ्यो भनेर उहाँले व्याख्या गर्नुभयो। त्यसो भएको हुनाले भन्नलाई बाहिर जे हुने पनि भयो, तर भित्र के कुरा हुन्थ्यो भन्ने कुराको पनि त साक्षी हामी छौँ। अलिकता त्यसो भए भित्र के कुरा भयो भनेर अलिकता जनतालाई बुझ्ने हिसाबले बताइदिनुहोस् न, के थियो? होइन, अब यति कुरा चाहिँ म भन्न सक्छु, त्यहाँभित्र कन्टेन्टका म धेरै जान चाहन्न। तर दुवै साथीहरू वर्तमान प्रधानमन्त्रीज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू केपी ओलीको कार्यकक्षमा लाइन लागेर आउनुभयो। यति कुरा त थाहा छ नि जनतालाई, त्यो त सबैलाई थाहा छ। तर के भयो? अनि त्यही त लाइन लाएर आउनुभयो होइन। यतिबाटै बुझिन्छ नि के भन्न गयो होला भनेर, यतिबाटै बुझिन्छ के भन्न गयो होला भनेर। हामीले अहिले शब्द चाहिँ भनिरहनै पर्दैन कि त्यसबाटै बुझिन्छ। विगत एक वर्षदेखि प्रचण्ड र केपी ओलीको बिचमा वार्ता समेत भइरहेको थिएन, छलफल। अब यसो कहिलेकाहीँ केपी ओलीले बरु फोन हान्नुहुन्थ्यो, के छ भनेर फोन हान्नुहुन्थ्यो होइन। प्रचण्ड आफै पनि तपाईँको चाहिँ फोन रिसिभ गर्नलाई मलाई त डर लाग्छ भनेर उहाँले जवाफ फर्काउनुहुन्थ्यो। स्थिति त्यस्तो थियो। त्यो स्थितिबाट एकाएक तपाईँको चाहिँ होइन अब नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री अब केपी ओलीको च्याम्बरमा कार्यकक्षमा संसदमा केपी ओलीको कार्यकक्षमा आएर अनि केपी ओली आफ्नो कुर्सीमा बसेर अनि तल सोफामा बस्दाखेरि अलि सुहाउँदैन कि क्या भनेर केपी ओली आफै तल गएर के भएन शेरबहादुर देउवाको छेउमा बसिदिएको। त्यो त अनुनय विनय गर्न गएकै हो नि, आएकै हो नि। यति कुरा त बुझ्छ नि जनताले होइन। त्यसैले के शब्द प्रयोग गरेर होला, के चाहिँ माग राख्यो होला भन्ने कुरा पनि टेन्टेटिभ जनताले त्यो अनुमान लाउँछ। त्यसो भए प्रचण्ड र केपी ओलीको सम्बन्ध सुध्रिएको हो? अब वास्तवमा विगत एक वर्षदेखि केपी ओली विरुद्ध उहाँहरूले जुन चार्ज लगाउनु भयो होइन, केपी ओलीमाथि जुन चार्ज लगाएर उहाँले चाहिँ यो अराष्ट्रिय राष्ट्रघाती संविधान विरोधी संविधान खाना खोज्ने अनेक खालका आरोप लगाउनु भयो। तर त्यही केपी ओलीको कार्यकक्षमा आएर उहाँहरूले के भन्नुभयो होइन, यदि सबै तपाईँको चाहिँ त्यहाँ भएको हुबहु सबै चाहिँ खिचेर दुईटा कुरा बताइदिनुहोस् न, के भन्नुभयो तपाईले? अलिकति एउटा कुरा म एउटा त भन्छु, दुईटा चाहिँ भन्ने। एउटा चाहिँ के भन्ने भन्दा यो बिचमा त्यत्रो अवधिमा तपाईँको चाहिँ केपी ओलीमाथि चार्ज लगाउने पार्टी, त्यो पार्टीको नेता आएर अब अलि अर्को जुन पार्टनर अहिले छ त्यो पार्टनरसँग भन्दा हामी वामहरू नै पार्टनर बनेर अगाडि जानुपर्ने रहेछ भन्ने ठाउँमा उहाँहरू त्यो प्रस्ताव राख्नु। शेरबहादुर देउवाले प्रचण्डले ओके यो अहिले जुन सँग पार्टनर छ त्यही पार्टनर भन्दा बरु वामपन्थीहरूकै पार्टनर सुहाउने रहेछ, त्यही मिल्ने रहेछ। केपी ओलीलाई आरोप लाउनु भयो एक वर्ष बसेर, तर वामपन्थीकै पार्टनर सुहाउने रहेछ, यही पार्टनर बनाऊ भन्ने ठाउँमा उहाँ आउनु भने चाहिँ त के हो अब होइन, थाहा पाइन्छ नि त कुरा। फेरि त्यसपछि अब युटर्न भन्ने गरेका छन् साथीहरूले, म चाहिँ भी टर्न भन्छु, स्वाटै घुमिहाल्यो होइन, एकदम एकदम स्वाटै घुमिहालेको नि। सडकमा कार्यकर्ता उफारेर टाउको फोड्न लगाउने अनि त्यसपछि एकैचोटि घुमेर एमसिसी पास गर्न उभिने भने त भी टर्न हो त्यो होइन। अनि त्यस पछाडि उहाँहरू चाहिँ एकदम चाहिँ अनि पत्रकार सम्मेलन गर्दै होइन फेरि पनि आरोप लगाउने ठाउँमा उभिनु भयो। ए बाबा त्यत्रो ठुलो नाटक नगरे हुन्छ के, सबै जग जाहेर छ होइन, सबै थाहा भएकै कुरा हो। त्यसैले हामी चाहिँ के भन्छौँ भने अब यता अर्को अब अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले पनि उहाँ पनि अब पार्टनर अलि सुहाएन भन्ने कुरा उहाँले गर्नुभयो होइन। अब गाह्रै हुँदो रहेछ, धेरै ठाउँमा धोका दियो भन्ने कुरा गर्नुभयो। त्यसैले अब अरू फर्दर कुरा गर्न त कुरा त झन्डै एक डेढ घन्टा बसेको छ नि, त्यहाँ धेरै कुरा भयो होला नि। त्यसैले तपाईँले दुईवटा कुरा भन्नु पनि दुईवटा कुरा मैले एकवटा कुरा मात्रै यहाँ राखेँ। भनेपछि त अब एमसिसीलाई लिएर एमाले अब कुनै खालको विरोध टिप्पणी गर्दैन। अब एमसिसीलाई लिएर सडकमा जुलुस गर्ने ठाउँमा चाहिँ एमाले छैन। हामी यो मौन समर्थन हो, हामीले जुलुस गर्दैनौँ र हामी एमसिसीको अहिलेको चाहिँ जुन कार्यान्वयन हुने चिजमा यो जनताको पक्षमा होइन, नेपाल राष्ट्रको हितमा कार्यान्वयन हुनुपर्छ। हामीले पत्रकार सम्मेलन मार्फत हाम्रा चाहिँ पार्टी अध्यक्ष केपी ओलीले त्यही कुरा बताउनु भएको छ कि हामी
राष्ट्र र जनताको पक्षमा त्यो परियोजनालाई सफलीभूत पार्नुपर्छ भन्ने हामी त्यो पक्षमा छौँ। भोलि जनताको बिचमा जाँदाखेरि चुनावका बेलामा चाहिँ हामीले गर्न खोजेका थियौँ, हामीलाई गर्न दिएन भनेर चाहिँ फेरि त्यसमा विरोध उठाउने प्रयास एमाले गर्दैन। अब यसका कतिपय दफाहरूमा रहेका चाहिँ जुन रिजर्भेसनहरू छ नि हो यो कुरा त हामी उठाइ नै रहन्छौँ। फेरि पनि तपाईँको जुन दफाको कारणले तपाईँको चाहिँ हामीमाथि जुन एउटा मतलब सहयोग लिँदा पनि अब खाए खा नखाए खिच भन्ने जस्तो स्थितिको कतिपय दफाहरू छ। त्यो फेरि अमेरिकाले गरिदियो होइन क्या, नेपालकै अहिलेको चाहिँ एमसिसी पास गर्नेहरू माओवादी केन्द्र काङ्ग्रेस सरकारमा हुँदाखेरि त्यो सरकारको प्रतिनिधिहरू गएर अमेरिकामा गएर सम्झौता गर्दाखेरि राखिएका दफाहरू हो कि राष्ट्रघाती खालका चाहिँ कतिपय चाहिँ विवादित खालका होइन। यो पनि सच्याउन सकिन्थ्यो नि त, यो सचिने खालको कुराहरू थियो होला। तर अब त्यो कुरा उहाँहरूले पारित गरेको, उहाँहरू सम्झौता गर्दाखेरि उहाँहरू संलग्न छ, त्यसैले यो कुराहरू छ भन्ने पनि थाहा छ। अनि त्यो कुरा जस्ताको तसरी ल्याउँदा भयो त जनताको बिचमा चाहिँ अप्ठ्यारो पर्ने भयो, नाङ्गिने खालको स्थिति बन्यो। त्यस भएर अलिकति टालो एउटा चाहिँ 12 बुँदे व्याख्यात्मक टिप्पणीको टालो ल्याएर अनि त्यस पछाडि आफूलाई चाहिँ एउटा भिटर्न गर्दै अब उभ्याउनु भएको छ। त्यो त फेरि तपाईँ जाँच त फेरि जनताकै बिचमा हुने हो होइन, रिजल्ट पछि म आउँछु। अब यहाँनिर अहिले नेकपा एमाले प्रतिपक्षमा बसेर गैर जिम्मेवार बनिरहने हो अबसम्म, संसद अवरुद्ध गरिराख्ने। अब यस्तो एमाले केही निकास निस्कँदैन, निस्किन्छ। एमाले गैर जिम्मेवार बनेको पनि छैन होइन। हामीले त्यही अघि जुन श्रृङ्खला हामीले बतायौँ, जुन परिस्थितिमा नेकपा एमालेको विभाजनको रोल खेलियो यसप्रति हाम्रो प्रश्न सानो प्रश्न होइन, ठुलो प्रश्न छ होइन। तर यद्यपि संसदका गतिविधिहरूमा हामीले अवरोध गरेका छैनौँ। संसदका गतिविधिहरू सुचारू छन्, यसका समितिका बैठकहरू चलिरहेका छन्, त्यसमा हामी भाग लिन्छौँ। संसदले बनाउने विभिन्न समितिहरू गठन हुन्छन्, त्यसमा हामी भाग लिन्छौँ। र संसदका नियमित गतिविधिहरूमा हामी छौँ र संसदका समितिहरूमा छलफल हुने विभिन्न कतिपय विधेयकहरूका छलफलहरूमा हामी सहभागी छौँ र विधेयकलाई चाहिँ समृद्ध बनाउने कुरामा हाम्रो मतहरू जाहेर भएको छ। रोस्टम किन घेरिराख्नु भएको छ त? अब तपाईँहरूले खुल्ला रूपमा चाहिँ त्यो त प्रश्न दिनु भयो होइन। रोस्टमको कुरा त अघि नै पनि हामीले व्याख्या गरिसक्यौँ। के कारणले यस्तो भयो भन्दाखेरि हामीले इन्डिभिजुअल्ली रोस्टममा उभिएर चाहिँ हामीले चाहिँ कुरा राख्दाखेरि कुरा सुनवाई भएन। त्यसो हुँदा हामी फ्लोरमा उभिएर सामूहिक रूपमा हाम्रो कुरा दर्ज गरे। तपाईँ त कानुन मन्त्री पनि भइसके मान्छे, एउटा प्रश्न सोध्न मन लाग्यो कि संसद नियावलीको 4 र 5 मा सभामुखले बारम्बार त्यो रिपिट गरिराख्नुहुन्छ कि त्यो नियावलीमा हेरौँ, संसद सञ्चालन नियावलीमा हेरौँ भनिराख्नुहुन्छ। त्यहाँ त राम्रै लेख्या छ होला है? छ, एकदम छ। कार्यान्वयन गरे हुन्थ्यो भन्ने लाग्छ। सभामुखज्यूले आफैले कार्यान्वयन गरे हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूले दुई पटक संसद विघटन गरेको, तत्कालीन नेकपाको नेतृत्वले गरेको संसद विघटन, त्यही संसदमा गएर संसद सञ्चालन नियावली विरुद्ध गएर उफ्रिराख्न कति सुहाएको है? होइन, त्यही त हामी कार्यान्वयन गरेर त्यो उफ्रिनेहरूलाई बाहिर निकाल्दै हुन्थ्यो भन्ने लाग्छ कि सभामुखज्यूले त्यो उहाँलाई त्यो अधिकार पनि छ होइन, निर्णय गरे हुन्थ्यो। अब हामीले कारवाही गरे मान्छेलाई अब त्यहाँ भित्र प्रवेश गर्न दिनुहुन्छ भने ठिक छ नि त, हामीले त्यो नियमावलीको विरुद्ध उफ्र्यौँ होला। तपाईँहरूले मुद्दा नहालेको भए तपाईँहरूले त्यहाँ उफ्रन मिल्थ्यो कि? मुद्दा हालिहाली नियम विपरीत तपाईँहरू जान मिल्छ? यो त अर्को कुरा हो क्या, अर्को पार्ट हो। अब तपाईँको चाहिँ ठिक छ, अदालतले कसरी फैसला गर्दो रहेछ भने त देख्यौँ नि हामीले, गऱ्यो भने त अहिले फैसला। त्यसो भए होइन, अदालतले के पर्खेर बस्या? न्याय ढिलो दिनु पनि न्याय नदिनु सरा हो नि त। के हेरेर बस्या त? फैसला गरेको अदालत फैसला गर्न भनेर पेशी 1 नम्बरमा चढाउँछ, अनि त्यही अदालतलाई अहिलेका चाहिँ सत्तारूढ गठबन्धनका मान्यहरूको हस्ताक्षर लिएर त्यही अदालतका प्रधान न्यायाधीशलाई तपाईँ महाभियोग लगाउँछ। प्रभावित त गर्न खोज्नुभयो नि त। मेरो पक्षमा फैसला गरेन भने खबरदार अरूलाई पनि यसै गर्छौँ भनेर भन्नुभयो उहाँहरूले होइन। चार्ज लगाएको हिसाबले अहिलेको प्रधान न्यायाधीशलाई जुन चार्ज लगाएको छ, यो चार्ज लगाएको हिसाबले यदि यो पुष्टि भयो भने मैले त भन्ने गरेको छु, उहाँ त त्यो पदमुक्त मात्र हुने हो र त्यसपछि त फौजदारी अभियोगका चाहिँ थुप्रै मुद्दाहरू दर्ता गरेर उहाँ त जेलमा सड्नुपर्छ। चार्ज लगाएको प्रमाणित भयो भने। प्रमाणित भएन भने हुन्छ कि होइन? होइन, मैले भन्न खोजेको संसदमा सर्वोच्चमा विचाराधीन मुद्दामा सभामुख संसद विरोध गर्न मिल्छ भने? अब यो चाहिँ फेरि पनि बहसको विषय चाहिँ हो होइन। बहसको विषय चाहिँ के हो भने यावत मुद्दाहरू, राजनीतिक विषयका मुद्दाहरू
तपाईको चाहिँ त्यसको सार्वभौम राइट्स छ पार्लियामेन्टको। पार्लियामेन्ट मेम्बरहरूले आफ्नो पार्लियामेन्टभित्र आफ्नो कुरा राख्नलाई स्वतन्त्र छन्। बरु त्यो पार्लियामेन्ट मेम्बरहरूले आफूले राखेको विषयलाई पार्लियामेन्टभित्र राखेको विषयलाई अदालतमा बरु मुद्दा बन्न पाइँदैन। पार्लियामेन्टभित्र पार्लियामेन्ट मेम्बरहरूले आफ्नो दृष्टिकोण स्वतन्त्रपूर्वक राख्न सक्छ। तर नियावलीमा त फेरि अर्कै लेख्नु भएको छ त तपाईहरुले। सर्वोच्चमा विचाराधीन मुद्दाको विषयलाई लिएर उठाउन पाइँदैन। विचाराधीन किन त्यो हुँदा हुँदै तपाईहरुले के गरिराख्नु भएको छ भने विचाराधीन किन राखेको भनेको नि फैसला गर्दैउ न। 1 नम्बरमा पेशी चढ्छ, त्यही अदालत 1 नम्बरमा पेशी चढेको मुद्दा किन हटाउँछ? 1 नम्बरमा के 1 नम्बरमा पेशी चढ्दाखेरि 1 नम्बरमा चढ्छ अनि त्यही अदालत हटाउँछ। अनि 1 नम्बरमा पेशी चढ्यो रे, कुरा त राजनीति धेरै कुरा छ नि। 1 नम्बरमा पेशी चढ्यो रे चढाइयो रे भन्नेपछि थाहा पाउन साथ प्रधान न्यायाधीशले महाभियोग लगाउँछ। जोडिया छ के इन्टरलिङ्क छ धेरै कुराहरू। अब भन्दाखेरि जनतालाई प्रत्यक्ष थाहा हुँदैनन् यस्ता कुराहरू हैन। अनि त्यसपछि के आरोप लगाएर तपाईको चाहिँ प्रधान न्यायाधीशले चाहिँ उ गर्छ, महाभियोग लगाउन पुग्छन् मुद्दा टुङ्गिने बेलामा। मुद्दा टुङ्गिने बेलामा टुङ्गिदिए भयो नि त हैन। अनि त्यसपछि मुद्दा नटुङ्गिने। मैले त्यही भएर भनेको न्याय क्षेत्रमा एउटा प्रसिद्ध कहावत छ, न्याय ढिलो दिनु पनि न्याय नदिनु सरह हो भन्ने ठुलो एकदम प्रसिद्ध कहावत छ हैन। अब दिइरहेको छैन न्याय, दिने भए त दिए भइहाल्यो नि। जे निर्णय हुन्छ त्यसमा स्वीकार्य छ। निर्णय त यस्तो नि त, अदालतले निर्णय गरेपछि नस्वीकार्न सक्छ, स्वीकार हुँदैन तर कार्यान्वयन हुन्छ क्या। यति कुरो त सत्य हो नि। तपाईँ जिल्ला अदालतले गरेको फैसला तपाईँले स्वीकार्नै पर्छ भन्ने छ? नस्वीकारेकै कारणले उच्च अदालतमा जाने हो नि। उच्च अदालतले गरेको फैसला नस्वीकारेको कारणले सर्वोच्चमा जाने हो नि मान्छे, होइन र? हो। स्वीकार छ त, नस्वीकारेर अदालतले फैसला गर्न साथ स्वीकार छ भन्ने छ? स्वीकार्दैन। नस्वीकार्ने कारणले अदालतको तह बनाएको हो। त्यसैले म के भन्छु भने राजनीतिक प्रकृतिका मुद्दा चाहिँ के हुन्छ भन्दा अदालतले अन्तिम फैसला गरे पनि त्यसको अझै फैसला गर्ने ठाउँ चाहिँ जनअदालत हो, जनता हो। जनताले निर्वाचन मार्फत त्यसको फैसला गर्छ। जनताले निर्वाचन मार्फत फैसला गरेपछि त्यो कार्यान्वयन हुन्छ, त्यो स्वीकारिन्छ। निर्णय बालकोटको पक्षमा आउँछ भन्ने थाहा पाएर यो स्थिति आयो भनेर भन्छन् नि। अब त्यो चाहिँ म भन्दिनँ। हेर्नुहोस्, अदालतले जुनसुकै फैसला आए पनि हामी चाहिँ त्यो कार्यान्वयन हुन्छ एउटा पाटो छ। हामीले स्वीकार्ने नस्वीकार्ने हाम्रो कुरा छ। हाम्रो स्वीकार हुँदैन जस्तो संसद पुनर्स्थापनाको मुद्दा हामी स्वीकार गर्दैनौँ, तर कार्यान्वयनमा हामी सहमति छौँ होइन। कार्यान्वयन भइरहेछ, कार्यान्वयनमा सहमति भयो, स्वीकार्दैनौँ, त्यसैले त्यो जनताको बिचमा पुग्छ। अब त्यो फैसला सही हो कि गलत हो त जनताले नै फैसला गरिदिन्छ। अब जनताले नेकपा एमालेलाई तपाईहरुले यसले काम गर्न सकेन, त्यही भएर हामीले संसद विघटन गरेको भनेर तपाईहरुले जुन होटुटी गरिराख्नु भएको छ, त्यसैलाई सफल बनाउनको लागि संसद अहिले पनि तपाईहरुले अवरुद्ध गर्दै हुनुहुन्छ। सत्ता गठबन्धन दलहरू अहिले अर्ली इलेक्सनको कुरा गरिराखेका छन्। अब यसमा सहमत हुने कि नहुने? त्यो त हुँदै हुँदैन थियो। तपाईको चाहिँ यदि नियमअनुसार हामीले कारबाही गरेका सांसदहरूलाई त्यतिखेरै सूचना टाँसेर 2 दिन पनि पर्खिन सक्नु भएन। उहाँहरूको सांसदहरूलाई सूचना टाँस्नुभयो, हटाइदिनु भयो होइन। अनि त्यो हाम्रा चाहिँ तपाईँको चाहिँ 18-20 दिनसम्म सूचना राख्नु नपर्ने यस्तो के भएको होला होइन। त्यसैले त नियत खराब छ। त्यसैले त्यो कुरा त्यति बेलै तपाईँको चाहिँ सूचना टाँस्दै हो भने उहाँहरू कारबाही पर्नुहुन्थ्यो। पार्टी बनाउन पाइन्छ, फेरि पार्टी बनाउन पाइँदैन भन्ने छैन। पार्टी बनाउन पाइन्छ, पार्टी नयाँ खोल्न पनि पाइन्छ। यो व्यवस्थै दलीय व्यवस्था हो। कसैलाई पार्टी खोलेकोमा, पार्टी अर्को बनाएकोमा हाम्रो कुनै रिसराग पनि छैन। तर धेरै रिस त तपाईँहरूले गर्नुहुन्छ है। एमाले अध्यक्ष बोल्नुभयो भने नेकपा एसको नेतृत्वलाई महागाली गर्ने, नेकपा एसको नेतृत्व बोलिराखेको छ भने एमालेको नेतृत्वलाई महागाली गर्ने, कटाक्ष गाली के आरोप त छ नि। आरोप प्रत्यारोप अब हाम्रो अहिलेको चाहिँ राजनीतिक वृत्तमा हाम्रो शीर्ष तहका नेताहरूको शब्द चयनहरू होइन अलि बढी देख्छु। म पनि अलि बढी देख्छु, त्यति जरुरी छैन होइन। हो, अब हाम्रो अध्यक्षले पनि कहिलेकाहीँ भन्नुहुन्छ, कहिलेकाहीँ होइन, धेरै शब्दहरू मैले यहाँ टिपेरै लिएर आएको छु। एमालेको चुनाव चिन्ह लिएर, एमालेको चुनाव चिन्ह लिएर होइन, अनि एमालेको चुनाव घोषणा पत्र बोकेर
कम्युनिस्ट पार्टीलाई भोट देऊ है, एमालेलाई भोट देऊ भनेर जनतासँग भोट माग्ने होइन त, सूर्य चिन्हबाट जित्ने। अनि खर्लप्पै लाएर अनि त्यो चाहिँ फेरि अब काङ्ग्रेसलाई चाहिँ रुख चिन्हमा लगेर ल तिम्रो बहुमत बनाऊ, सरकार बनाऊ भनेर भोट हाल्न पाइन्छ कि पाइँदैन नैतिक हिसाबले? हो, यो चाहिँ नैतिक हिसाबले पाइँदैन भन्दाखेरि अब मैले भन्दा नैतिक हिसाबले पाइँदैन बनाउला, अरू कसैले भन्दा यो अनैतिक हो बनाउला, कुरा त उही हो होइन? अनि त्यही शब्दलाई टिपेर चाहिँ अनि यस्तो गाली गर्यो उसो गाली गर्यो भनेर हामी किन बहस गर्छौँ बेकारमा? तपाईँ पनि सन्तुष्ट चाहिँ हुनुहुन्न? अब तपाईँको गालीको उच्चता छ नेतृत्व शब्द चयनहरू अलि बढी नै छन् हाम्रा नेताहरूको चाहिँ शब्द चयनहरू होइन? मुलुकको राष्ट्रिय नेतृत्वले बोल्न नसक्ने बोलीहरू हामी चाहिँ तपाईँको चाहिँ जसरी हामीले चाहिँ विगतमा राजनीतिक परिवर्तनको लागि लडाइँ लड्यौँ, नेतृत्व गर्नुभयो हाम्रा अगुवा नेताहरूले, त नेतृत्व गरिसके पछाडि अब समृद्धिको चाहिँ अगुवाई गर्नुपर्ने बेला फेरि पनि राजनीतिक इस्युमै तपाईँको चाहिँ यो गणतन्त्र ल्याइसक्यौँ, हामीले संविधान बनाइसक्यौँ, अनि केपी ओलीले गणतन्त्र खाने भयो। अब केपी ओली गणतन्त्र विरोधी भन्दै भाषण लगाइरहेको सुन्छौँ हामी, के भने होला? यही गणतन्त्र प्राप्तिको लागि, यही तपाईँ लोकतन्त्र प्राप्तिको लागि 14 वर्ष जेल बस्ने केपी ओली उसले चाहिँ गणतन्त्र खान्छ भनेर अनि भाषण लाउने र अनि त्यो कुरामा पत्याउने ताली बजाउने जनता पनि छन्। मुद्दा त फरक थियो नि सर, त्यसो भए गणतन्त्रका लागि जेल त होइन नि, मुद्दा त फरक थियो होइन? तपाईँको चाहिँ अब जेसुकै भने पनि अब त्यो यो तर्फ गएर मान्छेलाई चाहिँ तपाईँ घोच्याउने खालको तपाईँहरूले पनि नगर्नु होला होइन? किनभने केपी ओलीको निष्ठा र केपी ओलीको उप्रति मुद्दा फरक छ भन्दै अरू कसैले एउटा चाहिँ सामान्य मान्छेले व्यक्त गरेको चिजलाई तपाईँले त्यो चिजलाई टिपेर तपाईँले भन्नुभयो भने त्यो एकदम राम्रो हुँदैन होइन? त्यसो नभनौँ, किनभने एउटा त्यो तहको एउटा राजनीतिक व्यक्तित्वले तपाईँको चाहिँ हिजो कुन लडाइँमा कसरी लड्यो होइन? अनि कोही एउटालाई लाग्यो अनि यस्तो पो थियो त भनेर भनिदिएको आधारमा अनि हामी पनि त्यता बहकिन्छौँ भने त्यो एउटा राजनीतिक मर्यादा एउटा गरिमाप्रति हामीले चाहिँ त्यो सम्मान गरेको हुँदैनौँ होइन? त्यसो भएको हुनाले तपाईँको चाहिँ यो मुलुकको लोकतन्त्र प्राप्तिको लागि, गणतन्त्र प्राप्तिको लागि राजनेताहरूले जुन नेताहरू अहिले छन्, हो मैले त्यसैले त भनेको नेताहरू थिए हिजो राजनीतिक परिवर्तनको लागि काम गरे, त्यसको लागि सेलिब्रेट गर्छौँ सबैलाई। तर जुन अहिले मैले चाहिँ जुन भने तपाईँको चाहिँ समृद्धिको एउटा चाहिँ अभियानमा हामीले मुलुक राष्ट्र निर्माणको अभियानमा, अर्थतन्त्रको विकासको अभियानमा लाग्नुपर्ने बेला फेरि पनि राजनीतिक कुरा नै ल्याएर अनि त्यसपछि एक अर्का बिचमा टक्राउ गर्ने खालको त्यसैले शब्द चयनहरू अलिक बढी भएको छ। ओके, अब महाभियोगको कुरा अघि ठ्याक्क निकाल्नु भएको थियो, टुङ्गाइदिए त हुन्थ्यो नि। 1 नम्बरको पेशी महाभियोग तपाईँहरूको बुझाइ होइन? तर यही महाभियोगको विषयलाई लिएर एउटा समिति पनि बनेको छ, तपाईँहरूले खाली कागजमा हस्ताक्षर पनि गर्नुभयो, काउन्टर महाभियोग आउने हो कि भन्ने चाहिँ को हल्ला थियो, तर त्यो त भएन। अहिले चाहिँ त्यही समितिमा चाहिँ महाभियोगको समितिमा चाहिँ एमालेका 4 जना बस्नु, यसलाई कसरी बुझौँ? राजनीति तपाईँहरूको समर्थन हो अथवा के हो? हामीले प्रष्टै भन्यौँ, हामी अदालतको न्याय क्षेत्र न्यायालयको एउटा त्यसको गरिमा होइन, त्यसको संवेदनशीलतालाई हामी बुझ्छौँ। न्यायालयलाई गिजोल्नु हुँदैन, न्यायालयलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ। त्यही मान्यताको आधारमा हामीले यो महाभियोग, काउन्टर महाभियोग यस्ता कुरामा हामी रहेनौँ। हामीले त्यति बेलै प्रष्ट बनायौँ, हामी यसको पक्षमा छैनौँ। त्यो खाली कागज के लागि? काउन्टर महाभियोग एमालेको दस्तावेज बनाउन तपाईँले प्रश्न गर्ने हो र? एमालेको आफ्नो बैठकमा उपस्थित हुँदा मान्य सदस्यहरूले आफ्नो दस्तावेजमा सही गर्ने कुरा प्रश्न गर्न पाइन्छ हो? हामी एमालेका संसदीय दलका सदस्य हौँ। एमालेको संसदीय दलका सदस्यहरूले उसको दलको चाहिँ बैठकमा के पास हुन्छ, के छलफल हुन्छ, केमा सही गर्नुपर्छ, हामीले आफ्नो पार्टीको दस्तावेजमा सही गर्छौँ, गर्नुपर्दछ गर्छौँ। दस्तावेज भन्दा खाली कागजमा गरियो भन्ने थियो कि म त्यही भएर यो प्रश्न होइन? त्यस्तो होइन, कागज चाहिँ खाली कहाँ हुन्छ? त्यहाँ त माथि भाषा लेखिएको हुन्छ, त्यहाँ नाम राखिएको हुन्छ होइन? अनि त्यस पछाडि त्यतिकै चाहिँ हस्ताक्षर। त्यसो भए बाहिर आएका हल्लाहरू ती फगत हल्लाहरू गलत हुन्, किनभने पार्टीको बैठकहरूमा विभिन्न कागजपत्रहरू तयार हुन्छन्, त्यस्ता कागजपत्रहरूमा हामीले सही गर्छौँ र पार्टीको चाहिँ ऐतिहासिक दस्तावेजको रूपमा ती कागजपत्रहरू तयार हुन्छन्, रहन्छन्। त्यसैले मैले महाभियोग लागेको केही समयपछि एमालेका संसदीय दलका नेताहरूले खाली कागजमा हस्ताक्षर गरे। यहाँ सुन्नु न, तपाईँले मैले अदालतलाई प्रभावितै गर्न खोजेको थियो भने होइन, अहिलेको सत्तारूढ गठबन्धन जस्तो गैर जिम्मेवार बनेको थियो भने जति बेला तपाईँको संसद पुनर्स्थापना भयो नि, त्यो संसद पुनर्स्थापना भएको भोलिपल्ट हामी त सांसद त भइहाल्यौँ
सङ्ख्या पुग्थ्यो हाम्रो, सबै फैसला गरेका न्यायाधीशलाई महाभियोग लगाए हुँदैन थियो। हामीले अदालतलाई बिगार्नै चाहेको हो भने 5 जना न्यायाधीश त्यति बेला, प्रधान न्यायाधीशदेखि लिएर अरू 4 जना न्यायाधीश सबै निलम्बनमा पर्थे त, पर्दैन थियो। त्यति बेला त्यस्तो तातो बेला त अब तपाईँको चाहिँ महाभियोग लगाउने नलगाउने पार्टी, अनि फेरि एउटा प्रधान न्यायाधीशले एउटा पक्षले चाहिँ महाभियोग लगाएर भन्ने आधारमा हामी अर्को साथीहरूलाई चाहिँ होइन महाभियोग लगाउँदै अनि त्यसपछि अदालतलाई गिजोल्छौँ र हामी त्यति गैर जिम्मेवार छैनौँ। हामी त्यो ढङ्गले जाँदैनौँ पनि र हामीले न्याय क्षेत्रको त्यो गरिमा र भनेपछि जबरामाथिको छानबिन गर्न महाभियोग सिफारिस समिति गठन भएको छ, तपाईहरुले त्यसमा साथ दिनुभएको छ, समितिमा बस्नु भएको छ। यो चाहिँ यस्तो हो किनभने त्यो चाहिँ त्यो कानुनी संवैधानिक व्यवस्था हो, त्यो अनुसार गठन हुन्छ। त्यो गठन हुने चाहिँ दलीय चाहिँ त्यहाँ प्रतिशतको आधारमा तपाईको चाहिँ त्यही पनि हेर्यौँ न, एमाले मुख्य ठुलो दल हैन, त्यसकारणले एमालेको 4 जना पर्छन्, अरूका 2 जना पर्छन्, कसैका 1 जना पर्या होला, कसैका 1 जना पर्छन्, जम्मा 11 सदस्य बन्छ। र हामीले फेरि पनि भन्यौं कि संसदको मूल बैठक बाहेक अरू सबै प्रक्रियाहरुमा हामी सहभागी नै छौं, हामी पटक पटक सहभागी छौं। त्यसले यसमा पनि सहभागी नै हुने हाम्रो चाहिँ डिसिजन हो, त्यो अनुसार हामी सहभागी भयौं, हाम्रो दलको डिसिजन हो। र त्यसपछि कुरा चाहिँ के हो भने प्रधान न्यायाधीशमाथि जुन आरोप लगाए नि, त्यो आरोपको त छानबिन गर्नु पर्यो हैन, छानबिन गर्नु पर्यो। के आरोप लगाउनेले आरोप लगाए भने समिति तपाईको चाहिँ यस्तो महाभियोग समिति चाहिँ जुन गठन हुने चाहिँ संवैधानिक व्यवस्था छ, त्यो व्यवस्था अनुसार गठन हुन्छ। गठन भएपछि यसको छानबिन हुन्छ। त्यो छानबिन गरेर अनि त्यसपछि चाहिँ उहाँलाई पनि अब सम्भवतः उहाँलाई पनि उभ्याएर चाहिँ त्यहाँ चाहिँ सोध्ने स्थिति पनि बन्छ हैन। त्यसरी त्यो सबै चीजहरु छानबिन गरेर एउटा प्रतिवेदन तयार गरेर फुल हाउसमा लानु पर्यो र त्यो प्रतिवेदनमाथि छलफल हुन्छ हैन। अब त्यो प्रतिवेदनमाथि चित्त बुझ्दैन कोही न्यायाधीश, मान्य न्यायाधीशलाई भने के रे कुनै मान्य सदस्यले चित्त बुझेन भने उसले फेरि अझ थप राख्न सक्छ। भने यस्ता चाहिँ प्रक्रियाहरू छन्। फुल हाउसमा जानको लागि संसद अवरुद्ध खोल्नुस् न त तपाईहरु। अब यसको चाहिँ यो खोल्नको लागि जुन हाम्रा रिजर्भेसनहरू छ, त्यो रिजर्भेसनमाथि छलफल हुनु जरुरी छ र त्यो आओस् हैन। त्यो कतिपय खोल्ने कुरामा अब राजनीतिक दलहरूको बीचमा, सरकार र प्रतिपक्षको बीचमा सहमतिहरू होस् र हामी त 1 मिनेट पनि अवरोध संसद खोल्ने विषयमा एमाले र सत्ताधारी दलहरू बीच र सभामुख बीच कुनै छलफल भएको छ? सभामुखसँग हाम्रो हुँदैन, सत्तारूढ दलसँग प्रतिपक्षको छलफल हुन्छ, सभामुखसँग हुँदैन। सभामुखसँग हुँदैन। किन नबस्ने? हामीले यही त राजनीतिक मुद्दाहरू हुन्छन् यस्ता कतिपय विषयहरू र आफूले उठाइसके पछाडि त्यसमा एकाएक अरू जस्तो त्यो भी शेपमा टर्न हुन एमालेले जान्दैन। एमालेले आफ्नो दृष्टिकोण प्रष्ट राख्छ। निकासका लागि त जाने पनि त हुने हो नि। हैन, निकास कसरी भन्ने कुराको त जवाब चाहियो नि। निकास यसरी निकास भन्ने कुराको चाहिँ कुनै सोलुसन होला। फेरि पनि म तपाईलाई के जानकारी गराउन चाहन्छु भने तपाई मार्फत दुनियाँमा कुनै यस्तो चीज छैन जहाँ न्यूट्रल पोइन्ट नहोस्। एउटा परमाणुमा मात्रै त्यो न्यूट्रन हुन्छ त्यो हैन। त्यसैले तपाईको चाहिँ हर चीजको ब्यालेन्स छ हैन। त्यसो भएको कारणले त्यो अनब्यालेन्स अहिले भइरहेको छ हैन। हामी एकतिर तानिरहेका छौं, उहाँहरु एकतिर तानिराख्नु भएको छ। त्यसले ब्यालेन्स चाहिँ के हो त भन्ने कुराको कुनै मिड पोइन्ट पत्ता लाग्यो भने त ब्यालेन्समा त हामी तयारै छौं। अहिलेसम्म लागेको छैन पत्ता। त्यस्तो देखिएन। त्यस्तो चाहिँ झन्झन उहाँहरुले अलि बढी तान्न खोज्नु भएको छ। भनेपछि अनब्यालेन्स तर्फै लानु भएको छ। हामी ब्यालेन्स तर्फ तान्न खोज्छौं, उहाँहरु अनब्यालेन्स। मिड पोइन्ट भेटिएको छैन। संसद तपाईहरुले अवरुद्ध गरिराख्नु भएको छ। सरकारले अहिले भन्दैछ कि सत्ता गठबन्धनका दलहरूले संसद बन्द गरेर अर्ली इलेक्सनमा गयो भने जुन अहिले कुराहरू उठिरहेछ त्यसमा एमाले सहमत हुन्छ? पहिलो कुरा त अहिलेको गठबन्धनका त्यसैले त अब कसले चाहिँ विघटन गर्दा संवैधानिक हुने, कसले विघटन गर्दा असंवैधानिक हुने यसको व्याख्या जरुरी छ हैन। अब हिजो केपी ओलीले संसद विघटन गर्दा असंवैधानिक हो भनेर उफ्रिनेहरू आज संसद विघटन गरेर अर्ली इलेक्सनमा जान्छ भनेर बोल्न पनि कसरी सकेको के? त्यो बोल्दा मात्रै पनि वास्तवमा चाहिँ अपराध लाग्ने स्थिति बन्यो के? अब तपाईहरुले चल्नै नदिने होइन एउटा डम डल जस्तो भएर संसद बस्नु भन्दा त बरु अर्ली इलेक्सनमा जानु ठीक होला भन्नु गलत छ र? ओके अरूले बोल्न मिल्दो होला के, हामीले बोल्न मिल्दो होला बरु। तर जो हिजो केपी ओलीले संसद विघटन गरिरहँदाखेरि अब त्यत्रो आरोप लगाएर त्यत्रो नारा जुलुस गरेर अदालतमा सेटिङ गरी पुनर्स्थापना गर्नेहरू आज त्यही संसदलाई बीचमै मार्छ भन्छ। फेरि तपाईहरु त खुसी हुनुपर्ने हो नि, बीचमै मार्छ भन्छ। हामी यस्ता चीजमा किन खुसी हुनु पर्यो र?
किनभने स्थानीय तहको इलेक्सन घोषणा भएको छ। स्थानीय तहको इलेक्सनलाई प्रभावित गर्न, त्यो इलेक्सनलाई कुनै पनि हालतमा हुन नदिन गरिएका हल्ला हो यो, होइन? यस्तो चिजमा हामी किन फस्छौँ? स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ, वैशाख 30 गते नै हुनुपर्दछ, त्योभन्दा अगाडि अर्को कुनै इलेक्सन हुँदैन। तर एउटा कुरा, स्थानीय तहको निर्वाचन घोषित मिति वैशाख 30 मै यदि गर्ने गरी संसदको पनि निर्वाचन घोषणा भयो भने एमाले मान्छ कि मान्दैन? अब संसदको निर्वाचन चाहिँ वैशाख 30 र त्यो सोभन्दा पछि, त्योभन्दा अगाडि सम्भव छ। स्थानीय तहको निर्वाचन वैशाख 30, संसदको निर्वाचन पनि वैशाख 30 एकैपटक सम्भावना हुन्छ, हामी बोक्छौँ। तर वैशाखभन्दा पर गयो भने मानिन्न, अर्ली इलेक्सन त्यो चाहिँ हुँदैन। त्यो फेरि वैशाख 30 गतिको स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि त घोषणा गर्यो भने निर्वाचन। तपाईँहरूले दुई पटक संसद अब विघटन गरेको दल र जुन मागसहित तपाईँहरू चाहिँ माग एकातिर होला, तपाईँहरू चाहिँ यो संसदले फङ्सनिङ गर्न सक्दैन भनेर जुन किसिमको आरोप लगाइराख्नु भएको छ, त्यो आरोपमा संसदवादी दलहरूले पनि सहमति जनाएर अर्ली इलेक्सनमा जाँदा के फरक पर्छ र उहाँहरूले सहमति गर्दा चाहिँ संवैधानिक हुने होइन? हिजो हामीले गर्दा असंवैधानिक भयो के, व्याख्या यहाँनिर चाहिँ गलत भयो क्या। उहाँहरू कुन आधारमा चाहिँ यो संसदलाई अहिले नै विघटन गरेर निर्वाचन कुन चाहिँ संविधान टेकेर त? त्यसो भए अर्कै संविधान त छैन, होइन? अहिलेको एक्जिस्टिङ संविधानले यस्तो भनेको छ, यो चाहिँ पुनर्स्थापन हुनुपर्छ भनेको छ भनेर अदालतले त व्याख्या गरिदियो त, होइन? त्यसो भए उहाँले विघटन चाहिँ गरे चाहिँ कुन संविधानको जगमा टेकेर गर्छ त? अर्कै संविधान त छैन, हामीसँग यही संविधान हो। त्यसो भएको हुनाले हामी के कुरामा चाहिँ सहमति हुन्छौँ भने वैशाख 30 गते स्थानीय तह, पहिलो कुरा त स्थानीय तहको निर्वाचनलाई बिथोल्ने गरी कुनै पनि गतिविधि गर्न पाइँदैन। स्थानीय तहको निर्वाचनलाई धकेल्ने, पर सार्ने, यसलाई बिथोल्ने, यो उद्देश्यका साथै चलाइएका हल्ला हुन्। यो फेरि यो कुनै तपाईँको चाहिँ कुनै संवैधानिक धरातल छैन, यसको कुनै आधार छैन। यो स्थानीय तहको निर्वाचन हुने नै भयो, डेट तोकि नै हाल्यो, प्रक्रिया अगाडि बढेको छ, दलहरू दर्ता भइसकेका छन्, दलहरू आफ्नो गतिविधिमा अगाडि बढेका छन्। कसरी रोक्ने त? अरू कुनै चिजले रोक्न सक्दैन। अनि रोक्ने के भन्दा अब यो चाहिँ अर्ली इलेक्सन भनेर चाहिँ एउटा चाहिँ रोक्न सकिन्छ कि भनेर एउटा हल्ला चलाएका छन् साथीहरूले, होइन? यसको कुनै दम छैन, कुनै आधार छैन, कुनै हैसियत छैन। अब त्यो कुरा गरेका छन्। तर अब यदि गर्नु नै छ, ओके, हामीले कहाँ पछाडि हट्छौँ र? आउनुहोस् न, वैशाख 30 गते स्थानीय तह संसदीय सबै एकैचोटि गरौँ, त्यसमा हामी सहमत हुन्छौँ। अथवा स्थानीय तहको इलेक्सन भएको भोलिपल्ट, पर्सिपल्ट, निपर्सिपल्ट जहिले गरे पनि गर्नुहोस्, हामी तयारै छौँ। तर स्थानीय तहको इलेक्सनलाई प्रभावित गर्ने हिसाबले चाहिँ चलाइएको यदि हल्ला हो भने त्यो बदमास काम गर्न पाइँदैन। र हिजो केपी ओलीले चाहिँ संसद विघटन गरिरहँदा असंवैधानिक भन्नेहरू आज कुन मुखले तपाईँको चाहिँ संसद बिचमै चाहिँ विघटन गरेर चुनाव गर्ने भन्छ? यो नचाहिँदो यो चाहिँ तपाईँको चाहिँ आफूलाई पर्दाखेरि सबै ठिक हुने, अनि त्यही कुरा अर्कोले गर्दा बेठिक हुने, त्यो यो खालको चाहिँ द्वैत खालको चाहिँ यो राजनीतिक त्यो परिदृश्य। अब हुन त यो सबै कुराको छिनोफानो जनताले नै गर्ने हुने, हेर्नुहोस्, होइन? अब उहाँहरूले यो गरिरहेकै कुरा ठिक हो भन्ने लाग्छ भने उहाँहरूलाई नै दिन्छ नि जनताले मत, होइन? तर एमाले यो कुराको विरोध गरिरहेछन् भने एमालेलाई दिन्छन्, होइन? अब जसलाई जनताले बहुमत दिन्छ, अब त्यो त प्रश्न देख्नु पर्यो। हिजो केपी ओलीले संसद विघटन गर्दा, होइन, अब केपी ओलीले असंवैधानिक भयो, यस्तो भयो, अनेक चार्ज लगाए। अब भोलि जनताको बिचमा जाँदाखेरि केपी ओलीलाई जनताले समर्थन गरेर पुनः बहुमत सहित सरकारमा आयो भने हिजोको यी सबै कुराहरू खण्डित हुन्छन्। बहुमत सहित आउँछ एमाले भन्नेमा विश्वस्त हुनुहुन्छ? यसमा त प्रष्ट छौँ हामी त। बहुमत ल्याउने कुरामा हामीलाई कुनै दुविधा छैन, हामी बहुमत त सिधै ल्याउँछौँ। नेपाली जनतासँग अहिले जुन न्याय क्षेत्रमा भइरहेको अव्यवस्था छ, जनताले न्याय पाइरहेका छैनन्, न्याय महँगो भएको छ, न्याय मात्र होइन स्वास्थ्य महँगो भएको छ, मान्छे चाहिँ मर्न पनि पाइरहेको छैन, मर्नलाई त लाखौँ रुपियाँ खर्च गरेर मर्नुपर्ने स्थिति छ। रोग लाग्छ हस्पिटल जानै पर्यो, कोही मान्छे त बाँच्दैन, नबाँच्यो भने हस्पिटलमा कति खर्च हुन्छ? 15-20 लाख, 30 लाख, 50 लाख मान्छेको खर्च भइरहेछ, होइन? स्वास्थ्य पनि महँगो भएको छ। यो सबै चिजको कन्ट्रोल गर्ने हो भने नेकपा एमालेको बहुमत होइन 2/3 चाहिन्छ। जनतालाई मैले आग्रह गरिरहेको छु, नेकपा एमालेलाई 2/3 दिनुहोस्। गठबन्धन छ नि त? ठिक छ, उहाँहरू गठबन्धनसहित आउनुहोस्। तपाईँहरूले गर्ने कि नगर्ने गठबन्धन? हामी चाहिँ के भन्छौँ भने हामी गठबन्धनको पक्षमा छैनौँ, तर नेकपा एमालेलाई अगुवा मानेर कोही अन्य दलहरू एमालेको पङ्क्तिमा लाइनबद्ध हुन्छौँ हामी भन्छ भने हामीले लाइनमा नउभियो चाहिँ भन्दैनौँ। निर्वाचनका बेला माओवादी केन्द्रसँग एकता हुन्छ, माधव नेपालसँग एकता हुन सक्छ? सम्भावना छैन। गठबन्धन हुन सक्छ? छैन, सम्भावना छैन, उहाँहरूसँग हुँदैन।
राष्ट्रिय सभाको मा अब त तपाईहरु पछारिनुभयो। हामीले हुन्छ भने पनि अब त्यत्रा चार लगाएका छन् त हैन एमाले प्रति। एमाले चाहिँ अनि एमाले जतिको ठुलो शत्रु उहाँले ए बाबा त्यही एमाले पार्टीको त्यही कम्युनिस्ट पार्टीको मत मागेर जनतासँग मत लिएर अनि त्यसपछि माधव नेपालजीले देउबाको चाहिँ पोल्टोमा लगेर चाहिँ आफ्नो मत हालिदिनु भयो त अनि भनेपछि अनि उहाँहरूसँग फेरि सहमति हुने निर्वाचनमा सँगै जाने त्यस्तो परिकल्पना उहाँहरूले गरेका छैन होला। हामीले त किनकि एमालेलाई नै प्रमुख शत्रु ठान्नु भएको छ उहाँहरूले। नत्र भने त के थियो त एमालेसँगै थियो दल फुटे पनि के फरक थियो र हैन। एमाले र माओवादी दुईटा कम्युनिस्ट पार्टी भन्छौँ हामीले। कम्युनिस्ट पार्टी भने कम्युनिस्ट पार्टी मिलेर पनि त सरकार बन्न सक्थ्यो। अनि सरकार बनाउनु त शेरबहादुर देउबाजीलाई सपोर्ट गर्न जानुभयो। अनि सबभन्दा ठुलो शत्रु केपी ओली नेकपा एमाले देख्नुभयो हैन। अनि ती दलहरूसँग अब फेरि चुनावी तालमेल गठबन्धन हुन्छ भनेर हामीले चाहिँ सोच्नु अहिलेलाई हतार हुन्छ। धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य, नेकपा एमालेका नेता, पूर्व मन्त्री शेरबहादुर तामाङ। हवस् त आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।